हजुर एकदमै हजुर यहाँसम्म हावा आइरहेको छ होइन हावा आइरहेको छ हावा हावा वाउ दामी छ सबैजनालाई वेलकम छ तपाईँहरूलाई है त ल यहाँसम्म पानी मिराई काभ्रा होइन उहाँ भाइ चाहिँ त्यहाँ हुनुहुन्छ हामी चाहिँ यहाँ सुनसरी झर्ना पो एकदम मोबाइल छोड्छ मैले चाहिँ यो चाहिँ 0.05 मा चाहिँ राखेको छु त्यो चाहिँ एकदम दामी देखाएको छ वाउ हावा त बोबल आएको छ होइन दामी है दामी एकदम हेर्ने पारा इन्डियन नै लाग्यो होइन वाउ दामी भाइले यता हुनुहुन्छ है भाइले चाहिँ काँक्रो चाहिँ बोबाले हुनुभएको छ काँक्रो चाहिँ बोबाले हुनुभएको छ हामी चाहिँ अहिले जाँदैछौँ पछि नानीहरू पनि भाइहरू पनि आउँदै हुनुहुन्छ पछि चाहिँ त्यो छ जाँदैछौँ के अरे आज चाहिँ एकदमै बोबाल रमाइलो पनि हुनेछ है त्यो चाहिँ हामी अब नजिकको मान्छे अब आउँदैनौँ कि हो कि न वेलकम छ चिनिमालाई होइन वेलकम छ ल है आइ गर न ल आज चाहिँ हामी चाहिँ लास्ट एकदम पानी परेको छ है एकदम यो चाहिँ एकदमै सुन्दर झर्ना हो यो चाहिँ एकदमै वान अफ द बेस्ट हाइएस्ट झर्ना पनि हो है अलिक मन चाहिँ जानु होइन बनाउनु जति भिडियो बनाउनु चाहन्छ सकिन्छ भाइ तपाईँ ल जुन के छ ठिक छ नि झर्ना हो जानेछु है तपाईँले पुरै उडाउने भन्छ त है भयो अहिले चाहिँ हामी चाहिँ सुनसरी झर्ना घुम्नु गएर चाहिँ यो टिटोमा हेर्छ जाँदैछ होइन तिर्सन आएन र गइरहेको छ नानीहरू चाहिँ म चाहिँ जाँदैछु बल्ल चाहिँ अनि त्यही भएर आज चाहिँ सुनसरी झर्ना उताको हाइस्ट झर्ना पनि हुन्छ है एकदम अग्लो पनि छ झर्ना चाहिँ त्यो जाँदैन तिर्सनाले चाहिँ पुरै स्ट्यान्ड भयो मेरो हेरिरहेको ल ल ठिक छ गरिसक्यो ए ल अनि त्यही भएर हामी जाँदैछौँ म त गएको छैन 3-4 वर्ष भइसक्यो त्यहाँ नजिकमा जाने हो क्या आज गएर के जाँदैछौँ एकदमै घाम चाहिँ टट लागेको छ बेलुका पानी पर्छ क्या है लागेर पानी त पर्दैन कि अब त्यस्तो लागेर फ्रीमा अन्त यो छाता कसको किन हाँस्यो टिचरमा टुरिस्ट जस्तो देखाएको छैन अहिले त टुरिस्ट हटीमा तिमी त टुरिस्ट जस्तो देखेछ टुरिस्ट दिदी हामी त आज सुनसरी घुम्न जान लागिरहेको हजुर ए माइजी यतै हुनुहुनेछ है ए हजुर जुनसरा ओ जुनसरा के अरे कुटीभिर जाने एउटा घुम्न जान्छौ जाने भने जाम कति 6 दिन हो कि 7 दिन लाग्ला ट्रेकिङ हजुर कुटीभिर हजुर त्यहाँ दामी छ कि ठाउँहरू मेरो केही अब युट्युबको लागि भ्लगिङको लागि त्यसपछि रिसर्चको लागि थियो
जान्छ टिरमा जान पनि सक्छु जाँदैछ के गर्नु सिकेको छैन है त जुनसुरा उता उभिरहेको छ यो रेडी छ जुनसुरा पनि जानको लागि एउटा बेनाजुर हुनुहुन्न कि दिदीहरू है स्कुल जानु भएको छ यो जाम हिँड के अरे खर्च एकदम टाढो छ बारे त्यहाँ कहिले आउँछौ नि तिमीहरू हामी त तिमीहरू पाइपुग्नुलाई हामी तल किसिममा झल्छौँ ल जाउँ जुनसुराको नेतृत्वमा गइरहेको म त जुनसुरा नेतृत्वमा पुरै अगाडि त्यो हाइलाइटमा आइहाल्छ नि जुनसुरा भिडियो त हाइलाइटमा छ नि हजुर त्यो कुखुरा पुलिरहेको त्यो अघि जाँदैछु है म चाहिँ एकदम यो तल त्यो पाहाड सुनसरी झर्ना जाने है म चाहिँ हामी जाँदैछौँ हामी चाहिँ सुनसरी झर्नातिर आउन लागिसकेको छ तल हो तर आज ब्याकग्राउन्ड चाहिँ दामी छ है लस्तिर आउँछ क्या तर पुल भन्ने आइसक्यो दुईवटा तिनवटा घर अहिले सर्फेको त्यो के अरे तिनको घर के अरे तिरमा घर उठाएको थियो नि तिनी के को नि झाँक्री भन्छन् रे ठिकै अहिले बनाएर छन् घर है जुकीले चिन्छन् होला जुके कहाँ पार्टी त्यो कसो सर्फेको घर कि कसो घर रे है सर्फेको घर कि कसो घर है त्यो यता सानो घर छ नि के किन भन्छन् रे के ए गोर्खे झाँक्री होइन गोर्खे झाँक्री घर होइन ओड्डा छ भन्दै पोरो कि पराला हामी चाहिँ 4जना जाँदैछौँ आजको यात्रा अलिक व्यस्तै होला जस्तो छ होइन आज बोबाल हुन्छ ठिकै छ त्यसमा मैले डेली राखेर हुन्छ कि भिडियोहरू चाहिँ कमेन्ट मात्र अनि ठिक छ तपाईँको मैले हिँडेर हुन्छु मेरो त त्यो च्यानल त उड्यो नि साथी कसरी कस्तो भन्ने तपाईँले एउटा भिडियो चाहिँ एउटा भने दुईवटा भिडियो हालेको थिएँ मैले अनि ठ्याक्कै कपिराइट दियो त्यस्तो कपिराइट रिस हुन्छ नि अनि कपिराइट दिए अहिले चाहिँ हामी जाँदैछौँ खैरे जुनसराहरू गइसक्यो पारि त्यो घरहरू चाहिँ यता सुनसरी जाने पुल तल छ हामी चाहिँ यहाँ 3-4जना भाइहरूसँग साथीहरूसँग गइरहेछौँ है त ल त्यो काठमाडौँतिर आउने होला नि त पछि लोकसेवा तयारी गर्न तपाईँ ए काठमाडौँको एकदमै एजुकेसन त्यहाँ पढ्ने थाहा भनेको पुटुल सर र बाग बजार अनामनगरतिर छ मेन सेन्टर भने टी हो ए भइहाल्छ नि त्यसको त टेन्सनै नगर्नुहोस् न हजुर एकदम अहिले चाहिँ हामी पुरै सिडी नै सिडी छ नि होइन साथी होइन यहाँ त राम्रो छ कि ठाउँ यो पहिले चाहिँ थिएन तर अहिले चाहिँ यो के अरे तपाईँको पर्यटकहरूको लागि चाहिँ यो बनाइदिएको छ क्या हेर्नुहोस् अनि चाहिँ जाँदैछौँ अब यो पुलमा आइपुग्न लागिसक्यो पुलमा चाहिँ त्यतिखेर अब यहाँ जाँदैछौँ कहिले टिन बहिनीहरू गइसक्यो अनि के हो कहिले अगाडि खाने टिनहरू पारी गइसक्यो अनि टिनहरू के हो खै छैन नि त माथिको घर गएको थियो त्यो माथिको घर गएको थियो जस्तो लागेर मलाई ल त जाउँ होइन आउने बेला फोटो खिचौँ है त यहाँ आउने बेला आउने पार्टी सकेर यता बेलुका चाहिँ घाम बुझ्छ होइन त्यसलाई लास्ट दामी हुन्छ कि फोटो खिच्ने अहिले चाहिँ हामी यो पुलमा जाँदैछौँ होइन यो सुनसरी झर्ना जाने पुल हो एकदम हजुर माइक्रोफोन मैले चाहिँ ल्याएको छैन गाउँघरमा मैले माइक्रोफोन युज गर्दैन किन धेरै नोइस आउँदैन अनि सहर बजारतिर एकदम नोइस हुन्छ होइन त्योहरू मैले माइक्रोफोन युज गर्छु यहाँ त गाउँघरमा त एकदम एकान्त हुन्छ होइन शान्त हुन्छ त्योहरू माइक्रोफोन युज गर्न खासै आवश्यक हुँदैन कि हेर्नुहोस् भोइस चाहिँ क्लियर आउँछ माइक्रोफोन चाहिँ घर छोडिरहेको छु आज ल्याउनु अलिकति बिर्सिहाल्छु त्यो भएर यस्तो राम्रै आउँछ यो बाटो पनि अहिले चाहिँ हामी चाहिँ यता खै त उहाँ दुईजना साथीहरू नआउने रे दुईजना मित्रहरू नाम चिन्नुहुन्छ होइन ए ल जाँदैछौँ भाइले वेलकम छ है युट्युब च्यानलमा चाहिँ इन्ट्रोमा आउँछ तपाईँको काँक्रो चलेको दामी छ है साथी होइन होइन यस्तोमा चाहिँ माइन्ड फ्रेस गर्ने कम मजा आउँछ त यार होइन तल हेर्नु त यार पुरै कति खतरा अग्लो गहिरो के तर पानी घटिसकेको छ हेर्नुहोस् होइन
अलि धेरै सानो भएको छ पानी हजुर अहिले एकदम धेरै सानो भएको छ अहिले चाहिँ हामी चाहिँ जाँदैछौँ सुनसरी झरना ऊ पारि त्यहाँ पर्छ है त सुनसरी झरना आज चाहिँ एकदमै रमाइलो जस्तो तरिकाले गइरहेको छौँ होइन हामी चाहिँ एकदमै रमाइलो पनि भइरहेको छ एकदमै त्यही भएर चाहिँ अब जाँदैछौँ यो चाहिँ हामी त्यहाँबाट आएको यो खौराबाट पारि त्यहाँबाट आएको है पुल एकदमै लामो छ है त यो पुल चाहिँ हामी सुनसरी झर्ना जाने पुल हो यो तल चाहिँ लुङ्डी खोला हो तर कता छ त्यो चाहिँ यो एकदम तल हेर्न हिँड्न सकिन्न क्या है एकदमै अग्लो छ त्यो एकदमै रमाइलो पनि छ है एकदमै आज चाहिँ सुनसरी झर्नाको भ्लग आउँछ बेलुका सबैजनाले हेरिदिनु होला हामी चाहिँ जाँदैछौँ पछि भाइहरू नानीहरू पनि आउँछन् होला बहिनीहरू पनि एकदमै सक्लो पनि छ अगाडि गर्नुपर्छ साथीहरू साथी भाइ गर्नु भएको छ है अब सुनसरी झर्ना आइपुग्नु लागिसक्यो तर आइपुग्नुभन्दा पहिले यो धेरै भित्र घुम्ने छ है त बाटोहरू चाहिँ एकदमै बरभित्र कोच छ कोचबाट जाने हुन्छ एकदमै टाढो छ है त टाढो चाहिँ छ अब त्यहाँबाट जाँदैछौँ अब हेरौँ कति टाइम लाग्छ ऊ बारे त्यहाँबाट पनि आउने त धेरै छ है ए पहिले यस्तोमा त खस्दैन हजुर ओहो हजुर हजुर यस्तोमा त लास्ट रिस्क हुन्छ मोबाइल खसाउ त हजुर कम गरिसक्यो हाम्रो हजुर सुनसरीझर्ना ऊ पारि त्यहाँ छ देखिरहेको छ है त हजुर तिन नानीहरू पारेको घर गएको थियो ऊ आइरहेको छ पारि त्यहाँ त्यही नै गएको छन् जाम हिँड्नुहोस् बिस्तारै आउनुहोस् अब उता पनि धेरै टाढो छ र भित्र जाने भित्र धेरै छ जाने आउनुहोस् यो सिडी चढेर चाहिँ जङ्गलको बाटो आइसक्यो है अब चाहिँ जङ्गलको बाटोबाट जाँदैछौँ हामी चाहिँ यहाँबाट हामी अहिले 3 दिन अगाडि गइरहेको छौँ पछि नानीहरू घरहरू आउँदैछन् होइन ठिक हो एकदमै रमाइलो पनि भइरहेछ है त आज चाहिँ सुनसरीमा चाहिँ अब 1 घन्टा 2 घन्टा बसिन्छ हामी आएको बाटो चाहिँ पारि त्यहाँबाट आएको पुलबाट हामी पार गरिसकेका छौँ त्यही भएर चाहिँ अब यहाँ जाँदैछौँ है त अगाडि हेर्नु त रोल्पाको फर्स्ट हो फर्स्ट पहिलोमै पर्छ राप्ती अञ्चल लुम्बिनी परोस् कि पर्छ ताल परे अनि धेरै अग्लो छ त यो त नेपालको पचाल अहिले खोइ पचालको पहिले हाटुङ झर्ना थियो कि अहिले पचाल चाहिँ के छ है मलाई थाहा छैन ए पहिले चाहिँ हाटुङ झर्ना थियो भयो अनि त्यही भएर फर्स्ट झर्ना धेरै अग्लो छ कि अहिले चाहिँ हामी चाहिँ सुनसरी झर्ना आइसकेका छौँ दामी देखिरहेको छ है त झर्ना चाहिँ हामी चाहिँ त्यहाँ जाँदैछ है त एकदम अग्लो छ सो स्विमिङ गर्ने ठाउँबाट जान सकिन्छ माथि बाछीले खाँदैन आज उसले त धेरै अलिअलि त आउँछ होइन अलिअलि त आउँछ यार तर त्यहाँतिर जामलाई साथी अहिले है 1-2 घन्टा त्यही बस्ने भयो आनन्द तरिकाले होइन आनन्द बिताउने हो अहिले चाहिँ हामी जाँदैछौँ भाइहरू यता हुनुहुन्छ है भाइले चाहिँ काँक्रो चाहिँ बुबाले बोल्नु भएको छ काँक्रो चाहिँ बुबाले बोल्नु भएको छ हामी चाहिँ अहिले जाँदैछौँ पछि नानीहरू पनि भाइहरू पनि आउँदै हुनुहुन्छ पछि चाहिँ के छ जाँदैछौँ के अरे आज चाहिँ एकदमै बबाल रमाइलो पनि हुनेछ है के चाहिँ हामी अब नजिकको मान्छे अब आउँदैनौँ कि हो कि नभन्छ होइन टाढाको मान्छे कहाँबाट आइहाल्छ होइन त्यो यार एकदमै सही हेर्नुहोस् एकदमै त्यो हामी चाहिँ जाँदैछौँ अगाडि नजिकको भएर हामी जहिले पनि गइहाल्छौँ हेला जान्छ आउँदैनौँ हेर्नुहोस् त्यही भएर अहिले चाहिँ हामी जाँदैछौँ यो जङ्गलबाट त्यहाँबाट घुमेर चाहिँ हामी यस्तो घुमेर जाने गर्छौँ अब हेरौँ हामी छिट्टै नै पुगिहाल्छौँ होला है त अब बाटोमा जाँदैछौँ अहिले पनि यो बाटो चाहिँ एकदमै राम्रो बनाइरहेछ आजले पानी नपरेर अलिकति यो जुगा लागेको छ नि अन्त पानी पर्नु लास्टै जुगा लाग्छ क्या होइन यहाँतिर चाहिँ जुगा चाहिँ बलै लाग्छ आज चाहिँ लागेको छैन हेर्नुहोस् हजुर अझै बाटोमै अब पुग्छौँ होला केही टाइम पछाडि चाहिँ अब हामी यहाँबाट चाहिँ हिँडेर जाँदैछौँ है के चाहिँ अब पछिको भाइ बहिनीहरू पनि आउँदैछन् त्यो चाहिँ अब हेरौँ कति टाइम लाग्छ आज सुनसरीमा रमाइलो हुन्छ होला जस्तो छ साथी होइन हजुर हजुर बोबाल हुनेछ हजुर तपाईँहरू आउनु सक्नुहुन्छ यता चाहिँ माथि त्यहाँ उक्लिने बेला त अहिले त बोबाले पसिना निस्किन्छ क्या हेर्नुहोस् हजुर हजुर त्यहाँ निस्किने पो हेर्नुहोस् होइन बाबे हजुर यो बाटोमा जाँदैछौँ तर मौसम चाहिँ राम्रो गरिरहेको छ है आज
हजुर मौसमले एकदम सपोर्ट गरिरहेको छ साथ गरिरहेको छ साथी हेर्छ नि अहिले बाटो यहाँ राम्रो बनाएको छ यहाँ पनि हजुर बाटो राम्रो बनाएको छ किन त्यो अगाडि जाँदैछ भने चाहिँ अब हेरौँ अब कति टाइम लाग्छ अब बढीमा 5-10 मिनटमा गइहाल्छौँ है त हामी चाहिँ पुगिहाल्छौँ सुनसरी झरना चाहिँ यो चाहिँ राफ्टी हुन्छ अथवा लुम्बिनी परेछ भने अग्लो झर्नामा पर्छ होला सायद त्यस्तो लाग्छ मलाई चाहिँ सुनसरी झरना चाहिँ त्यो चाहिँ अब जाँदैछौँ के अरे यस्तो जङ्गलमा हिँड्छ है अहिले चाहिँ हामी भाइ चाहिँ गएर छौँ जग्गामा चाहिँ जाँदैछौँ अगाडि अझै होइन हामी चाहिँ लाग्छ होला अलिकति यहाँ चाहिँ अलिकति छिटो हिँड्नुहोस् है भाइ है यहाँ त पहिराको अलिक भर हुँदैन हेर्नुहोस् है माथि त हजुर ढुङ्गा खस्न सक्छ क्या यो अलिकति रिस्की छ यो बाटो चाहिँ अलिक छिटो दौडिनुहोस् है यहाँबाट ढुङ्गा पल्टिने अलिकति सम्भावना बढी हुन्छ है यहाँ त माथि बाख्राहरू छ भने त पल्टाइन्छ क्या हेर्नुहोस् त्यही भएर एकदमै त्यही भएर एकदमै गाह्रो हुन्छ ए ठिक फाइनल चाहिँ सुनसरी झर्ना आइसक्यो सुनसरी झर्ना आइसक्यो त्यो चाहिँ तपाईँ आमा सायद उमेर बराबरै होला कति सालको हो र तपाईँ म 59 सालको म 60 को ए मभन्दा सानै हुनुहुन्छ होइन भाइ नै बनाउनुहुन्छ हजुर साथीको अहिले चाहिँ दामी बनाएको छ है लास्ट दामी बनाएको छ अहिले आर्मीमा हुनुहुन्छ कि है ए ठिक छ यार एकदमै ल न यसो सानो उमेर जब गर्नु भएको छ खुसी लाग्यो मलाई चाहिँ अब त त्यस्तै हो अहिलेसम्म पढ्छु भन्ने छ अब त्यो पढ्ने ती त हो वाउ दामी रहेछ है होइन अहिले त यार अहिले चाहिँ हामी जाँदैछौँ अनि भाइले पनि वेलकम छ है यो मा युट्युब च्यानलमा होइन हेर्नेवाला बेलुका गएर चाहिँ आज हामी फोटो चाहिँ बोबाले खिच्छौँ है त भाइ है हामी चाहिँ डमडारै खिच्छौँ यो चाहिँ वाउ आज चाहिँ यस्तो बिन्दा दामी स्विमिङ पुल पनि रहेछ है तल है त्यहाँ जाऊँ ल अहिले त्यहाँ स्विमिङ पुलमा पनि हजुर ए पहिला अहिले त छैन अहिले छ हजुर हजुर अहिले रेलिङ पनि थिएन अहिले धेरै व्यवस्थित बनाएर छ है पहिले त यहाँ त पुरै त पहिरोमा हिँड्दै जाने हुन्थ्यो होइन हजुर हजुर एकदमै वाउ दामी यार हेर्नु त इन्डियनै लागेको छ यार अहिले त यार जाउँ आउनुहोस् लास्ट दामी हुने भयो चाहिँ ल हामी 1-1.5 घन्टा यहीँ बस्ने हो हेर्नुहोस् अनि जाऊँ ल बिस्तारै हजुर अहिले टोइलेट पनि बनाइदिएको छ है हजुर अनि चाहिँ हामी जाँदैछौँ के अरे यो चाहिँ अब चाहिँ हामी यो सुनसहरी झरनामा चाहिँ जाँदैछ माथि यो झरना हो होइन हजुर इन्डियनै छैन इन्डियनै छ अहिले त अहिले चाहिँ दामी है त यहाँदेखि यहाँसम्म चाहिँ पुरै वा झरना हो सुनसरी झरना चाहिँ तलदेखि चाहिँ इन्द्रेणी है कस्तो दामी छ है इन्द्रेणी होइन वाउ नाइस है नाइस ल दामी आज चाहिँ फाइनल आयो होइन ल ल ओके यहाँसम्म हान्डोर छ है वाउ दामी अहिले चाहिँ हामी तल पनि पुग्छौँ अहिले त हजुर ल चिप्लो सक्यो भाइ नजानुहोस् ल ल त्यहाँदेखि चाहिँ एकदमै दामी देखिरहेको छ है त यो सुनसरी झरना हो माथि यस्तो देखाइरहेको छु मैले चाहिँ सब दामी रहेछ आज ल्याएर होइन हुन्छ होइन हजुर दामी छ हेर एकदमै हजुर एकदमै हजुर यहाँसम्म हावा आइरहेको छ होइन हावा आइरहेको छ हावा वाउ दामी छ सबैजनालाई वेलकम छ तपाईँहरूलाई है त ल यहाँसम्म पानी परेको काभ्रा होइन उहाँ भाइ चाहिँ त्यहाँ हुनुहुन्छ हामी चाहिँ यो सुनसरी झरनाको एकदम मोबाइल छोड्छ मैले चाहिँ यो चाहिँ 0.05 मा चाहिँ राखेको छु त्यो चाहिँ एकदम दामी देखाएको छ वा हावा त बोबला छ होइन दामी है दामी एकदम हेर्ने पारा इन्डियनै लाग्यो होइन वाउ दामी वान ए स्विमिङ पुलमा माटो भइरहेको छ है पहिला त म आउने बेला चाहिँ भरा छैन त्यो माथि भएको ए हजुर तर पछि चाहिँ राम्रो हुन्छ हेर्नुहोस् एकदमै हजुर हावा यहाँसम्म पुग्न आउँछ है हावा है हजुर यो नेचुरल हावा आउने भाइ होइन लास्ट दामी छ यार दामी के हजुर ल काँक्रा खाऊ भने लास्ट दामी देखाएको छ है यो सुनसरी झरना हो एकदम ब्युटिफुल देखेको छ हजुर
के होइन हो यहाँको चाहिँ लास्ट राम्रो देखिएको छ क्या अहिले यहाँबाट हामी हजुर अब त सबैजनालाई होली यो सुनचरी झरनामा छ होइन हुन्छ ल यो पनि माथि सेक्सन भोपालले देखिरहेको छ है त यो बोक्नु लेन्स देखिराख्नु पर्छ हजुर यहाँ किन आएन के फोटो हजुर ए फोटो चाहिँ यो लास्टै चिसाएर छ है सुनचरी झरना आयो यहाँ चाहिँ भोपालले चिसाएर छ है त हामी चाहिँ अहिले यहाँ छौँ म चाहिँ तलबाट जाँदैछु है एकदमै चिसो छ यहाँ हजुर कता कता नजानु काम छ त्यहाँ भेटिन्न होला त्यहाँ यार ओ माई गॉड लास्ट यार कस्तो चिसो आएर त काम त जलजला सुनचरी है यो सुनचरी होइन एकदम वान अफ द बेस्ट छ होइन अहिले चाहिँ म चाहिँ जाँदैछु एकदमै सुन्दर नाइस पनि छ है त एकदमै नाइस फाइनली चाहिँ जाँदैछु है त पारि चाहिँ यो सुनचरी झरना भयो एकदम वान अफ द बेस्ट हो हाइएस्ट झरना पनि हो है यो चाहिँ रोल्पाको चाहिँ भन्नुपर्छ अहिले चाहिँ म जाँदैछु फाइनली एकदमै सुन्दर पनि देखेको छ है मोबाइलको पुरै यो ढाक्दा छ राम्रो पनि देखाएको छ है अहिले चाहिँ पुरै यो पानी जब हालिसकेछ वेलकम छ तिमीलाई होइन वेलकम छ ल है हाई गर न ल आज चाहिँ हामी चाहिँ लास्ट एकदम पानी परेको छ है एकदम यो चाहिँ एकदमै सुनचरी झरना हो यो चाहिँ एकदमै वान अफ द बेस्ट हाइएस्ट झरना पनि हो है अलिक मन्दिर जानु हो होइन बनाउनु जति भिडियो बनाउनु चाहन्छ सक्नुहुन्छ भाइ तपाईँ ल जुन के छ ठिक छ नि झरना हो जानेछु है त पुरै उडाउने भन्छ त है झरना भयो यो चाहिँ सुनचरी झरना है देख्न सक्नुहुन्छ सबैजनाले वेलकम छ वेलकम छ यो चाहिँ क्लाइन्ट झरना छ होइन देख्न सक्नुहुन्छ तपाईँहरू देखिरहनु भएको छ होइन एकदम नाइस देखाएको छ है एकदम आज फर्स्ट टाइम आएको यहाँ चाहिँ अनि यो सिजनमा चाहिँ गोबर पनि देखाएको छ है एकदम राम्रो देखाएको छ एकदमै गोबर राम्रो देखाएको छ है ल अहिले चाहिँ ल चाहिँ हामी फर्किसक्यो है त सुनचरीबाट चाहिँ यो झरना चाहिँ फर्किसक्यो अनि कस्तो लाग्यो तपाईँहरूलाई दामी लाग्यो होइन फर्स्ट हो एकदमै अन्त भाइहरू पनि अगाडि गरिदिनु भएको छ यो चाहिँ एकदमै रमाइलो पनि भयो है आज पानी पर्छ जस्तो लागिरहेको छ होइन त्यस्तो लागिरहेको छ है पानी पर्ला सुरु गरिरहेको छ चाहिँ
कस्तो भिजाएको है पुरै स्थिति हो यार हजुर पर्छ हामीलाई यहाँ चाहिँ पानी परिरहेको छ फुल हुन्छ अरू बेला फुल्दैन पानी पर्ला जस्तो गरिरहेको छ है एकदमै अब उकालोमा पारी उकालो चढ्ने होला होइन बाब्रे बारे आउँछ त यार आलु उकालो निक्सिनु त धेरै पो छ त ओहो हामी चाहिँ यसले चाहिँ जाँदैछौँ अब तल पुलमा पनि जाने होला अब यो बाटो नै हाम्रो खिचेर चाहिँ जाने छ होला फोटो खिचेर चाहिँ आएपछि मेरो घर चाहिँ के हो